साथीहरू, तपाईहरुलाई आज म इन्स्टाग्राम आइडी कसरी बनाउनु भन्ने विषयमा जानकारी दिन गइरहेको छु। इन्स्टाग्राम आइडी बनाउनको लागि तपाईहरुले इन्स्टाग्राम प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुले देखिसक्नुभयो इन्स्टाग्राम डाउनलोड भइसकेको छ। यसलाई ओपन गर्नुपर्ने हुन्छ। क्रिएटमा थिचेर यस्तो इन्टरफेस आएपछि यहाँ नाम लेख्नुपर्ने हुन्छ। तपाईको आफ्नो नाम लेख्नु होला। नाम लेखिसकेपछि नेक्स्ट गर्नु होला। त्यसपछि आफूलाई सजिलो हुने किसिमको पासवर्ड राख्नु होला। यसरी पासवर्ड बनाउनु होला अनि नेक्स्ट थिच्नु होला अनि सेभमा गर्नु होला अनि आएर आफ्नो आफ्नो जन्म मिति राखेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ, इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ। मैले जीमेल आइडी राखेको छु। यसरी जीमेल आइडी राखेर नेक्स्ट गरिसकेको छु। अब कन्फर्मको लागि चाहिँ यसरी नेक्स्ट गरिसकेपछि आउनेछ, नम्बर देखा पर्नेछ र त्यो नम्बर कोड नम्बर यसरी इन्स्टाग्रामबाट जीमेलमा इन्स्टाग्राम भनेर आउनेछ। यो नम्बर हाल्नुपर्ने हुन्छ। यसरी तपाईहरुकोमा नि यसरी नम्बर आउनेछ। त्यो नम्बर यहाँ यसरी हेरेर त्यही नम्बर यहाँ राख्नुपर्छ अनि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि आई एग्रीमा टच गर्नुहोस्। आई एग्रीमा टच गरिसकेपछि तपाईहरुले यो खुल्दैछ। यसरी खुल्नेछ अनि एड पिक्चरमा क्लिक गर्नुहोस्। त्यसपछि चुज फ्रम ग्यालरीमा र अलो गर्नुहोस्। त्यसपछि फोटो चुज गर्नु होला, कुन फोटो राख्न चाहनुहुन्छ। मैले चाहिँ मेरो छोराको फोटो राखिदिएको छु। यसमा यसरी राख्ने छु र मिलाउनको लागि एडिट यसमा यो गरेर यसरी सार्नु होला अनि अझै मिलेको छैन, एडिटमा थिच्ने छु। फेरि तलमाथि गरेर यसरी सारेर डन गर्नु होला। डन भइसकेको छ। अब प्रोफाइलमा देखा पर्ने छ। यसलाई नेक्स्ट गर्नु होला, अलाउ गर्नु होला र कन्टिन्यू थिच्दिनु होला। मेरो दुईटा हुनाले गर्दा फेसबुकमा पनि देखाइरहेछ। कन्टिन्यू थिच्नु होला। त्यसपछि एस फिनिश एडिटिङमा थिच्नु होला। त्यसपछि कन्टिन्यू सेयर पोस्ट एन्ड सिरिज भनेको छ, सेयर प्रोफाइल भनेको छ। यसमा थिच्न पनि सक्नुहुन्छ, नभए स्किप पनि गर्नु सक्नुहुन्छ। स्किप गर्नु होला, सेयर गर्नु छैन, त्यही भएर नेक्स्ट गर्नु होला। त्यसपछि तपाईको यहाँ इन्स्टाग्राम आइडी तयार भइसकेको छ। इन्स्टाग्राम आइडी यसरी देखाउनेछ। तपाईहरुको पनि देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ जानकारीहरू तपाईहरु माझमा लिएर उपस्थित भइरहनेछु। हेर्न सक्नुहुन्छ यसरी इन्स्टाग्राम आइडी सजिलैसँग 1-2 मिनेटमै सजिलैसँग तपाईहरुले बनाउन सक्नुहुन्छ। यति भन्दै तपाईहरु माझबाट बिदा हुन्छु। हस्त, नमस्कार।